यो काठमाडौँको सिफलको दृश्य हो मारवाडी सेवा समिति र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को संयुक्त आयोजनामा घर बहालमा बस्नेहरू श्रमिक वर्गहरूलाई राहत वितरणको काम यहाँ भइरहेको छ र यहाँ राहत लिन आउनेहरूलाई सोशल डिस्टेंस सामाजिक दूरी कायम गर्नको लागि यसरी कोठा बनाइएको छ यो सेतो धर्का राखेर यसरी निश्चित दूरीमा लाइनमा राखेर र उनीहरूलाई राहत दिने काम भइरहेको छ यहाँ मेरो अगाडि एकजना दिदी हुनुहुन्छ दिदीको नाम के पर्यो सीता मगर हजुर तपाईँ राहत लिन आउनु भएको के काम गर्नुहुन्छ तपाईँले ज्यामी काम गर्नुहुन्छ के राहत दिने भनेको छ नि अब त्यो त खै मलाई अब थाहा भएन ए अनि हातमा के बोक्नु भएको तपाईँले फोटोकपी नागरिकताको फोटोकपी ए हजुर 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 अनि लकडाउन कसरी बितिरहेको छ तपाईँको गाह्रो छ नि लकडाउन बित्नु हजुर कसरी बसिरहनु भएको छ अब यतिकै घरमा बस्ने हजुर ए हजुर हजुर म यहाँ अर्को दिदीसँग पनि कुरा गर्दैछु दिदीको नाम के पर्यो मेरो धनमाया तामाङ के गर्नुहुन्छ काम त्यो ज्यामी काम गर्ने ए हजुर यहाँ राहत दिन लागेर चाहिँ के दिने भनेको छ खोइ अब हामीलाई त के अरे राहत दिनु लाग्यो भने चाहिँ अब के दिन्छ अब अहिलेसम्म ए अनि तपाईँको नाम कहिले टिपेको थियो मेरो नाम अस्तिको दिन टिपे ए अस्तिको दिन टिपेको थियो हजुर ए अनि हातमा के बोकेर आउनु भएको रहेछ यो फोटोकपी छ नागरिकता लिएर आउनु ए हजुर हस् त सोमबहादुर गुरुङ मेरो चाहिँ घर अब काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यक्रमको बारेमा भनिदिनु न यो राहत चाहिँ जस्तो यहाँ विभिन्न जिल्लाबाट काठमाडौँ आएर बसोबास गरेर मजदुरी गर्नेहरूलाई अब जो खानु पाएको छैन जो दैनिक मजदुरी गरेर दैनिक बिहान बेलुका छाट टार्ने मान्छेहरूलाई यो विशेष राहतको प्याकेज गर्ने भनेर हामीले माग गऱ्यौँ टोल टोलबाट अब क्षेत्र क्षेत्रबाट त्यो स्थितिमा हामीले भन्ने भनेको नगरपालिकामा हो नगरपालिकामा भन्यो हामी घर धनीहरूले त्यसपछि चाहिँ नगरपालिकाले चाहिँ केही राहत दिने भनेर भन्यो त्यसपछि नगरपालिकाले गरेर दियो तर नगरपालिकाले एउटा वडामा 4 लाख दिए भन्ने कुरो सुनेको छ यति नै भन्ने नै थाहा छैन तर त्यो 4 लाख त एउटा टोललाई पनि पुग्दैन अनि त्यो हिसाबले अहिले चाहिँ यो मारवाडी सेवा समितिलाई भनेर मारवाडी सेवा समितिले चाहिँ सहयोग गर्नु भएको छ हामीले चाहिँ अहिले नगरपालिकाले चाहिँ एकजना मात्रै छ भने 4 किलो अनि 2 जना छ भने 8 किलो 3 जना छ भने 12 किलो 4 जना छ भने 12 किलो अनि 5 जनादेखि माथिकोलाई चाहिँ 16 किलो दिने भन्ने योजना थियो तर त्यो स्थिति रहेन अहिले जहाँ हामीले 100 जनाको चाहिँ इस्टिमेट गरेको ठाउँमा चाहिँ 500 जना भयो त्यसले गर्दाखेरि भएन यो मारवाडी सेवा समितिले चाहिँ अहिले जस्तो यो 5 किलो चामल 2 किलो चिउरा दाल सबै कुरो गरेर उहाँहरूले चाहिँ एउटा प्याकेजै बनाएर दिनुभएको छ लिइसक्नुभयो भने जानुहोस् नि अब किन बस्नुभयो तपाईँ 32 साथी नकुर्नुहोस् नि साथी कुर्ने बेला छैन नि अहिले म ललित जोदानी हो म झापा युवा मञ्चको अध्यक्ष पनि हो अनि हामी अहिले जुन यो राहत सामग्री बाँडिरहेछौँ अहिले यहाँ कति बाँड्दै हुनुहुन्छ कसरी बाँड्दै हुनुहुन्छ के सामानहरू छ यसमा तपाईँको 5 किलो चामल छ 2 किलो चुडा 1 प्याकेट नुन त्यसपछि 2 किलो आलु छ दाल छ तपाईँको 1 किलो मसला छ 2 प्याकेट 2 वटा साबुन छ तेल छ अनि मास्कहरू छ 5 वटा वाइवाई पनि छ 5 वटा वाइवाईहरू पनि छ हजुर यो कति पिस बाँड्दै हुनुहुन्छ तपाईँहरूले यो प्याकेज पिस चाहिँ हाम्रो टार्गेट धेरै छ तर हामीलाई वडा कार्यालयबाट लिस्ट आएपछि त्यो अनुसार हामी लगिरहेछौँ जस्तै आज 7 नम्बर वडामा हामीले 250 वटा प्याकेट लिएर आएको आज 17 नम्बर वडामा पनि 268 वटा प्याकेट छ त्यहाँ त्यो लिस्ट आउँछन् हामीलाई वडा कार्यालयबाट ए हजुर अलिकति हामीले के भन्न चाहन्छौँ भने वडा कार्यालयको अध्यक्ष हजुरहरूलाई पनि होइन कि नागरिकता मात्रै नहेरेर होइन जो असक्षम छन् साँच्चीकै अब नागरिकता भयो तर पनि लिन आइरहेछन् त्यो हामी रोक्न सक्दैनौँ त्यो चाहिँ वडा कार्यालयले आफै त्यो हेर्नुपर्ने हो त्यो कुरा हजुर हजुर जस्तो असक्षम बाइकहरूले पनि लिइरहेको पाउनुभयो तपाईँहरूले छ हजुर अब त्यसमा हामीले अब वडाबाट लिस्ट आएपछि हामी त्यति पुऱ्याइदिन गरेछौँ किन हामीले यो जुन टाइप गरेछौँ तपाईँको मन्त्रालयबाटै टाइप गरेर त्यो हिसाबले हामी आफ्नो मन पनि हामीले गरिरहेको छैनौँ ए हजुर हजुर अनि कति वितरण गर्दै हुनुहुन्छ तपाईँले यो बेलामा यो लकडाउनको बेलामा यस्तो राहतको
packet or kati bitan gani yojana chha tapai ko hamro Kathmandu ma tapai ko lagbhag 30,000 packet ailis pani hamro yojana chha ani jastai hamro Marwadi sewa samiti ko 39 wada shakha chha Nepal adhirajya bhari ani tya bata pani sabai shakha harulai pani patra haru pathaeka chhau ani Nepal adhirajya bhari hamro 10 lakh packet jati ko target chha 10 lakh jati bitan garnuhuncha tapai target teti chha Kailash Chandra Goyal ho मेरो नाम म नेपाल राष्ट्रिय मारवाडी परिषदको उपाध्यक्ष एवं मारवाडी सेवा समितिको पूर्व महासचिव र हाम्रो यो मारवाडी सेवा समिति यो अन्तर्गत हामीले राहत बाणी राखेका छौ अब यो राहत चाहिँ हामीले सबै वडाहरुमा वडाहरुसँग समन्वय गरेर हामीले सिडीओ कार्यालयले समन्वय गरेर तपाईहरु बाँड दिनुस् सबैलाई समन्वय गरेर बाँड्नुस् अब तपाईहरु चाहिँ भोलि कोही मान्छेले डबल टेबल नलै जाओस् त्यसो हुनाले तपाईहरु चाहिँ सिडीओ कार्यालय अन्तर्गत सिडीओ कार्यालयलाई गरेर समन्वय गरेर वडालाई समन्वय गरेर बाँड दिनु भनेपछि हामीले यो राहत सामग्री बाँडी राखेका छौ सबै वडाहरुमा दैनिक हामी 3-4 वडाहरुमा बाँडी राखेका छौ र प्लस हामीले चाहिँ सबै नेपाल भरिका मारवाडी सेवा समितिहरुलाई र मारवाडी समाजलाई हामीले अनुरोध गरेका छौ नेपाल राष्ट्रिय मारवाडी परिषदको तर्फबाट कि तपाईहरु यो सामाजिक सेवामा लाग्नुस् आफ्नो तर्फबाट जे जे सहयोग गर्न सकिन्छ मारवाडी समाजको तर्फबाट हामीहरुले यो गर्नुपर्छ यो कठिन घडी छ देश संकटमा छ यस घडीमा हामीले सबैले सहयोग गर्नुपर्छ हाम्रो सामाजिक दायित्व पनि हो भनेर हामीले सबैलाई आह्वान गरिसकेका छौं र सबैले आफ्नो क्षेत्रबाट नेपाल भरि नै मारवाडी समाजका संस्थाहरूले लागिराखेका छन् हजुर कहिले सम्म जारी रहन्छ यो हामीले अब हामीले सके सम्म हामीले सबैलाई बाँड्नलाई प्रयास गरिराखेका छौं जति सक्दो अब कतिन्जेल सकिन्छ कतिन्जेल सामान पाइन्छ सामान आपूर्तिको स्थिति कतिन्जेल सामान हामीले उपलब्ध हुन्छ र हामीले कार्यकर्ता हाम्रा स्वयंसेवकहरू एकदम जुटी राखेका छन् हामी लागि नै रहने छौ सके सम्म हामीले सामान उपलब्ध भएसम्म हामी लागि नै रहने छौ सबैको सबैभन्दा राम्रो ratopati.com